गुरुदेवमा कोटी कोटी प्रणाम। हस्, प्रश्न उत्तर सुन्न बस्नुभएका सबै मित्रहरूमा प्याजी अभिवादन। लो, सुजिन थापा, इमाडोल, ललितपुर। जय गुरुदेव, जय मनोक्रान्ति। गुरुजी, मैले फागुन 27 गते गुरु आमाबाट रेकी दीक्षा लिएको थिएँ। यसै सम्बन्धी मेरो केही प्रश्नहरू यस प्रकार छन्। खाना खाएको लगत्तै सुत्न अगाडि रेकी केन्द्रमा रेकी पास गर्न मिल्छ या मिल्दैन? मिल्छ। आँखा बन्द गर्नुपर्छ कि पर्दैन? पर्छ। दिनभरिमा पटक पटक गरी रेकी पास गर्न मिल्छ या एकैचोटि 20 केन्द्रमा रेकी पास गर्नु पर्दछ? एकैचोटि 20 केन्द्रमा पास गर्न सके राम्रो, नसके जसरी मिल्छ गर्नुहोस्। रेकी पास गर्न नमिल्ने अवस्था पनि छन् कि छैनन्? जय गुरुदेव, जय मनोक्रान्ति। हजुरको चरणमा कोटी कोटी प्रणाम। कोटी कोटी प्रणाम गर्दा त ढाडी भाँचिन्छ हो। कोटी माने 1 करोड। अब 1 करोड मात्र होइन, करोडौं करोड। हालत के हुने होला त? यसको भावार्थ मात्रै बुझौँ। भावार्थ के त भन्नाले त्यति ठुलो चाहिँ श्रद्धा भनेको हो, तर वास्तविकै गर्नु खोज्यो भने त बर्बाद। प्रणाम गर्नलाई त तपाईँले प्रणाम भनेको मुखले हुँदैन, अष्टाङ्ग दण्डवत, साष्टाङ्ग दण्डवत भन्ने हुन्छ है। त्यसैले कोटी कोटी भन्नु पर्दैन, प्रणाम मात्रै भने पनि पुग्छ कि। गुरुदेव, मुक्तिका लागि विरक्ति आवश्यक छ भनी लुइपाको कथामा लेख्नु भएको थियो। यसमा अझ प्रकाश पारिदिनुहुन्छ कि? गुरुदेव, यदि समय परिस्थिति मिल्छ भने कृपा गरेर गुरुमन्त्रको प्रयोग गरी देखाउनु भए आभारी हुन्थ्यो। उहाँ तपाईँको साधक रजतानन्द गुरुमन्त्र भनेको दीक्षा लिएपछि गुरु दीक्षा मात्रै आउँछ, त्योभन्दा पहिला आउँदैन है। त्यसरी बुझ्ने, अब त्यो प्रदर्शन गर्ने कुरा होइन है। सबै कुरा प्रदर्शन गर्न कहाँ मिल्छ है? संसारमा केही कुरा लुकाउन लायकको पनि त बनेको हुन्छ नि, हुँदैन र? जस्तै अब तपाईँले इलेफेन्ट देख्नुहुन्छ, देखिन्छ है? तर इलेफेन्ट इलेक्ट्रोनबाट बन्छ। इलेक्ट्रोन देखिन्छ? देखिँदैन। परमात्माले त्यसलाई लुकाइदिए है। इलेफेन्ट देखाइदिए, इलेक्ट्रोन लुकाइदिए। प्याज देखिन्छ, प्रोटोन देखिँदैन है, हो कि होइन? त्यस्तै हो। त्यसकारण सबै कुरा खोल्नु ठाउँ हेरेर जान्छ है। अनि मुक्तिमा विरक्तिमाथि चाहिँ प्रकाश पारिदिने होइन। दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम। दृष्टानुश्रविक, देखेको र सुनेको, दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम। पतञ्जलिको योग सूत्रमा यसरी आएको छ। देखेको कुरा र सुनेको कुरामा जब कुनै एट्याचमेन्ट हुँदैन, वैरागको मतलब एट्याचमेन्ट हुँदैन हो, त्यसलाई वशीकार, त्यो वशीकारलाई, त्यो कन्ट्रोललाई वैराग्य भनिन्छ। कन्ट्रोलै होइन। कस्तो कन्ट्रोल त भन्नाले देखेको कुराले मलाई अब तानेन, देख्नु त देखेँ, आनन्द पनि मनाएँ, तर लोभ लागेन भने त्यो वैराग भयो। अनि सुनेको कुराले मलाई लोभ लगाइदिएन अथवा भयभीत पारिदिएन। हेर्नु त, सुन्न त सुने, तर सुनेर पनि मलाई त्यसले केही प्रभावित नपारिकन मैले सुन्न सकेँ। जसरी मान्छेको बाउको गाली सुने भने अनि सुन्दाखेरि पनि मलाई केही फरक भएन, किनभने म त वैराग छु। मलाई त्यस्तो कुरामा वैराग छु पिताजी। ठिकै छ, हजुरलाई चाहिँ गाली गर्नु छ भने गर्नुहोस्, म सुनिदिउँ न। टेरीमा हस्, हजुरकै हो। यसरी चाहिँ ठ्याक्कै त्यो लिङ्क छोडेर सुन्न सक्नु। प्रशंसै कसैले गरे पनि ओहो त राम्रो होस्, यस्तो होस्, आई लभ यु भने पनि कति बेरसम्म हुने भयो त्यो है। त्यो पनि थाहा छ। त्यसकारण मलाई वैराग छ। ठिकै छ, तेरो काम भन्ने हो, मेरो काम सुन्दै होला, तर त्यसले मलाई प्रभावित गर्दैन। द्याट इज वैराग। सुनेको र देखेको कुरा, सुन्ने र देख्ने, तर त्यसमाथि एट्याचमेन्ट पैदा नहुनु। प्रयोग गर्न मिल्छ, तर एट्याचमेन्ट शरीरले प्रयोग गरे पनि मनले चाहिँ त्यसलाई चाहिँ एट्याच नबनाउनु। किनभने अब यहाँ बुद्धको सूत्र लागू हुन्छ। बुद्धले के भन्नुभएको थियो भन्नाले रूप भनेको, अब जस्तै मैले केरा देखेँ, यो रूप भयो, केरा भनेको रूपै हो, यसको रूप छ, सबैको रूप हुन्छ।
केटीको हुन्छ, केटाको हुन्छ, केराको पनि हुन्छ। रूप भयो, रूपबाट वेदना उत्पत्ति हुन्छ। हेर्नुहोस् है मनोविज्ञान, रूपबाट वेदना, वाह केरा, रूपबाट के आयो? वेदना आयो। वेदना भनेको फिलिङ। अब वेदना, रूप वेदना, अनि त्यो वेदना कसरी आउँछ त भन्नाले रूपले मलाई तान्छ, तान्नेपछि वेदना भयो, वेदनाबाट अनि मैले संज्ञा दिन्छु, चाख्छु नि यसलाई, केरा मिठो छ, ठिक छ, अथवा वाह, यो संज्ञा भयो। अब संज्ञाबाट के जन्मिन्छ? संस्कार जन्मिन्छ है। अनि त्यसबाट चाहिँ मनलाई, बुद्धिलाई बनाउँछ, विज्ञानलाई। हो, अनि एकचोटि बुद्धिमा गएर बसिसकेपछि राम्रो नराम्रो, मिठो नमिठो सबै कुरा सम्म हुन्छ उसलाई, यदि चित्तलाई वैरागमा लैजान सकिन्छ। भए ठिकै छ, नभए पनि ठिकै छ, किन भन्नाले केही फरक पर्दैन। अब हामीलाई त कस्तो त भन्नाले एकचोटि केरा खायो भने केरै चाहिने, त्यो पनि त्यही चाहिने ले। त्यस्तो त्यही चाहिने भयो भने त आफ्नो जिन्दगीको भाउ घट्छ, केराको भाउ बढ्छ। ठिकै छ, परमात्माले धेरै कुरा दिएछन्, धेरै स्वाद दिएछन् है। त्यसकारण जे खाएको छु, खाउँदै स्वाद लागेको छ, ठिकै छ, आनन्दित छु। यसको मतलब स्वाद नलिने होइन नि त। फेरि स्वाद त लिएकै छु, तितो भए पनि लिएको छु, मिठो भए पनि लिएको छु, तर त्यसलाई मनसम्म चाहिँ सूचना नदिने, के मनलाई नपुर्याउ। मनलाई पुर्यायो भने के हुन्छ भन्नाले भोलि पनि माग्छ मलाई केरा चाहियो, डेरामा बसे पनि केरा खोज्दै नभएको ठाउँमा पनि केरा चाहियो भन्छ। अब कहाँ पहाडको टुप्पोमा पुगेर पनि खिर चाहियो भन्छ। जहाँ कि दुधै हुँदैन त्यहाँ पनि खिर खोज्छ। किन भन्नाले किन खोज्छ? संस्कार। चुरोट टान्नेले पनि त्यही हो, चुरोट खायो होइन, नहुने ठाउँमा पनि चुरोट खोज्छ, रक्सी खोज्नेले रक्सी खोज्छ। बानी लागेको भन्छ नि, संस्कारको कारण त्यो हुन नदिनु होइन। स्वाद त जे जसको लिए पनि भयो, तर बानी कसको पनि नबनाउने। क्यान यु डु इट? बानीबाट मुक्त हुने, चाख्ने सबै स्वतन्त्रता छ, तर बानी बनाइयो भने दासता हुन्छ। चाख्नु स्वतन्त्रता हो, चाखेर हेर्नुहोस्, परमात्माले सबै बनाइदिएछ, एक एक थोपा सबै चाखेर हेर्नुहोस्। तर बानी बनाउनु परमात्माले बनाएको होइन, तपाईँले बनाउनु भएको बानी बनाउनु पाइँदैन। बानी नबनेपछि वैराग हुन्छ, बानी बन्यो भने वैराग हुँदैन। किन भन्नाले यही चाहियो भन्ने हुन्छ। किन भन्दा बानी बनिसक्यो। गुरुजीमा कोटी कोटी प्रणाम। ओहो, अर्को कोटी। यम प्रसाद, मेरो प्रश्न यो छ, अन्तरिम सरकार पनि गठन भइसक्यो। ए अब मैले आफ्नो फाइल चेन्ज गर्दैछु। ए गुरुजीमा कोटी कोटी प्रणाम। मेरो प्रश्न यो छ, अन्तरिम सरकार पनि गठन भइसक्यो र अब संविधान सभाको चुनाव नजिकै छ। के अब हुने संविधान सभाको चुनावमा मनोक्रान्तिले भाग लिन्छ या लिँदैन? हामी चाहन्छौँ छिटो मनोक्रान्ति सत्तामा जाओस्, सम्पूर्ण जनताले शुभकामना। यसको लागि हामी के सहयोग गर्नु पर्ला? एम प्रसाद, पहिलो कुरा मनोक्रान्तिको तपाईँले भन्नुभयो नि, अब छिट्टै सरकार गठन भइसक्यो, संविधान सभाको चुनाव मनोक्रान्तिमा भाग लिन्छ या लिँदैन? पहिलो कुरा के बुझ्नुपर्छ भने मनोक्रान्ति राजनीति होइन, तर यसले राजनीतिलाई पनि बाहिर राख्दैन। यो कुरा गाह्रो छ मनोक्रान्तिमा। यो राजनीतिक मूल होइन, यो अध्यात्म मूल हो। त्यसैले मनोक्रान्तिले राजनीति कुन बेला गर्छ त भन्नाले जब राजनीतिले मनोक्रान्तिलाई खोज्छ, त्यही बेला मात्रै मनोक्रान्ति राजनीति गर्छ। मनोक्रान्ति आफैले राजनीति खोज्दैन, यो कुरा याद राख्नुहोस्। त्यसरी खोज्यो भने त यो राजनीति, यो फेरि राजनीतिमुखी हुन्छ, यसले अध्यात्मलाई युज गरेको हुन्छ। याद राख्नुहोस् यो कुरा फेरि एकपल्ट, मनोक्रान्तिले राजनीति मरे नि खोज्दैन। किन भन्नाले ऊ आफै आनन्दित छ। कहाँ भू समाधिमा बसेर आनन्दित आउने मान्छेलाई, सबै कुरा छोडेर वैराग भएर आनन्दित हुने मान्छेलाई त्यो राजनीतिको चाहिँ त्यो बखेडामा कहाँ फस्नु छ? फस्दैन। तर कुनै दिन राजनीतिलाई प्रभु हामीले जे गर्दा पनि भएन, जसरी भए पनि भएन, अब हजुरहरूले केही गरिदिनु पर्यो भनेर राजनीतिले यसो मनोक्रान्तिलाई चाहिँ हात मल्न थाल्यो भने ल बाबु ठिक छ गरौँला नि, हजुरहरूको लागि नै बाँचेका हौँ हामीहरू भनेको बिस्तारै आउनु, बेग्लै कुरा। यसरी राजनीतिमा आउन सक्छौँ। तर अहिले हतार भयो भने आज बिहे गरेर भोलि बच्चा जन्माए जस्तै हुन्छ। हतार भएकोले मिल्छ? बिहे आजै गरौँला,
एक हप्तापछि मलाई बच्चा चाहियो, किन भन्दा राजनीतिमा उठाउनु पर्यो। यसरी मिल्दैन। मनोक्रान्तिको अध्यात्मै सुरु भएको छैन। राजनीति भनेको त लास्ट कुरा हुन्छ। किन भन्नाले संसारलाई बदल्नु भन्दा पहिला आफूलाई बदल्नुपर्छ। ल भनौँ न, अहिले सुरु गरौँ ल संविधान सभाको लागि। मनोक्रान्तिमा आफूलाई बदलिसकेकाहरू कति आए? कोही छन्? ल मैले आफूलाई पूर्णतया बदलिसकेँ भन्ने कोही उम्मेदवार आयो भने त मिल्छ। त्यसरी अहिले चाहिँ खोज्ने भनेको हाम्रै माझबाट डाङराङ डुङरुङ भाङराङ भुङरुङबाट नै खोज्ने हो, ख्यान्तराङ खुन्त्रुङबाट नै। जसले केही नगरेका, अहिलेसम्म त्याग बलिदान केही नगरेका उनीहरूलाई नै खोज्ने हुन्छ, आफूलाई नबदलेका। अनि तिनीहरूलाई चाहिँ राजनीतिमा पठायो भने त अहिले राजनीति जति बिग्रिएको छ, अब मनोक्रान्तिको कारणले अझ छिटो बिग्रिन्छ। किन भन्नाले बहाना पाउँछ, उसले राजनीतिमा जान्छ अनि उनलाई अल्छी लाग्यो भने सभाषण गरेको भन्दैन। काम गर्न मन लागेन भने ध्यान गरेको भन्दैन। धर घुस खाइदिन्छ। किन खाएको भने सदुपयोगिता। भोलि राजा ज्ञानेन्द्रले किनिदियो भने पनि चाहिँ हस् भनेर बिकिन्छ। अनि किन बिकेको त राजा ज्ञानेन्द्रमा भने मध्य मार्ग अपनाएको। यार अहिले यो अवस्थामा मनोक्रान्तिका कोही मान्छे राजनीतिमा प्रवेश गर्यो भने त्यो भन्दा धूर्त र बेवकुफ बेइमान जाहिल कोही पनि हुँदैन। कोही हुँदैन। किन भन्नाले यो शब्दबाट सिकेका छन् कि मनोक्रान्ति अझै प्रचार र प्रसारकै फेजमा छ। आत्मा रूपान्तरण भइसकेका मान्छेहरू भर्खर त सुरु हुँदैछ। भर्खर सुरुको तर्खर छ। भर्खर तर्खर भइरहेको बेलामा त्यो धेरै ठुलो आशा नगर्नु है। अहिले मनोक्रान्ति राजनीतिमा छिर्दैन। किन भन्नाले एउटा मनोक्रान्ति साँच्चै घटेका मान्छे जन्माउनु बाँकी छ, नम्बर 1। त्यसैको लागि हामीले देशभर यात्रा भर्खर सुरु गर्यौँ। भर्खर एउटा कुरा भन्ने हुँदैन भन्ने त हो है। किन भन्नाले मनोक्रान्तिको कुनै स्वार्थै छैन। हामी 5,000 वर्षको इतिहास बदल्न जन्मेको, हामी बलिदानी भावनाबाटै आएको। हामीलाई केही पनि चाहिँदैन। हामी सामूहिक सम्पत्तिकै विरोधी। पहिलो कुरा हामीले घोषणा गरिसकेका छौँ यो संसारको सबभन्दा ठुलो पागलपन र बेइमानी पैसा। किन भन्नाले मान्छेले पैसालाई सेन्टरमा राखेर सबै कुरा बनायो। राजनीति पनि किन राजनीति गर्ने भन्नाले पैसाको लागि, व्यापार किन पैसाको लागि, प्रेम किन त्यो पनि पैसाको लागि हो। धनी छोरी हो त्यो, उसको बाउ धनी छ अथवा धनी बाउको छोरो हो त्यो। अब पढाउनु पर्छ छोराछोरीलाई, किन कमाउनु पर्छ। ल्या तेरी छि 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 छि। संसारमा सबभन्दा काम नलाग्ने कुरा पैसो, त्यसभन्दा काम नलाग्ने कुरा शिक्षा पनि। किन भन्नाले त्यो पैसा कमाउनु सिकाउँछ त्यसले, जुन कामै लाग्दैन। पैसो काम किन लाग्दैन भन्नाले त्यसकारण त भएपछि खर्च गर्न हतार हुन्छ। काम लाग्दैन होइन त। पैसै काम लाग्ने हो भने त्यही पैसा यसरी हेरेर ध्यान लाग्दैन। पैसो काम लाग्दैन, केरा काम लाग्छ भने त्यसकारण त्यो पैसा फालेर केरा किनेर ल्याइन्छ। पैसो काम लाग्दैन, त्यो पैसा फालेर लुगा किनेर ल्याइन्छ। पैसो काम लाग्दैन, त्यो फालेर गाडी किन्छ। पैसो काम लाग्दैन, त्यो फालेर नै गर्ने हो सबै। कि पैसो समातेर सबै गरिन्छ केही पनि। त्यसकारण पैसो यति काम नलाग्ने चिज, दुनियाँमा पैसो जति काम नलाग्ने चिज केही पनि छैन। किन भन्नाले त्यो हातमा आयो कि फाल्न हतार हुन्छ होइन त। किन नफालिकन केही हुन्छ? हुन्छ कि पैसो र पिसाब बराबर, दुवै नफालिकन आनन्द आउँछ। यस पदको आपको वचन पैसो र पिसाब दुवै बराबर, किनकि दुवै नफालिकन आनन्द आउँछ। कि ट्राई गर्ने कि? त्यसकारण दुनियाँमा सबभन्दा काम नलाग्ने चिज पैसै हो। तर मान्छे यति पागल भयो कि सबभन्दा काम लाग्ने बनाइदिन्छ। किन भन्नाले उल्टोबाट हेऱ्यो भने त्यही हुन्छ, सुल्टोबाट हेऱ्यो भने त्यो सबभन्दा काम नलाग्ने। तर मान्छेलाई सुरुदेखि नै उल्टोबाट चाहिँ हेर्न सिकाएको कारणले गर्दा सबभन्दा काम नलाग्ने कुरोलाई सबभन्दा काम लाग्ने। त्यसैले पहिलो कुरो मनोक्रान्तिको त पैसो केन्द्रित दुनियाँलाई ज्ञान केन्द्रित दुनियाँमा, लर्निङ केन्द्रित दुनियाँमा चाहिँ परिणत गर्नु।
सबभन्दा ठुलो ज्ञान हो, ज्ञान आएपछि सबै आउँछ। त्यसकारण चाहिँ पशु केन्द्रित दुनियाँ चाहिँ हामीले फाल्नुपर्छ भन्ने अवधारणा मनोक्रान्ति। तर अहिले के भइरहेछ त भन्नाले राजनीति ठुलो हो ठुली त कुरा हो, तर त्यो केका लागि? पैसाको लागि भएपछि पैसा त्योभन्दा ठुलो भयो। शिक्षा ठुलो हो तर पैसाको लागि चाहिँ शिक्षा भनेपछि शिक्षाभन्दा ठुलो पैसा भयो। व्यापार ठुलो हो, व्यापार पनि सेवा हो समाज, तर केका लागि पैसा भएपछि व्यापारभन्दा ठुलो पैसा भयो। अनि यही पैसालाई केन्द्रमुखी बनाएर सारा संसारमा अन्याय, अत्याचार, लुट, बेइमानी, बदमासी सबै कुरा चलिरहेछ। त्यसकारण मनोक्रान्ति त पैसालाई मनोक्रान्तिले दोस्रो दर्जामा ल्याइदियो। पैसा चाहिँदैन भनेको होइन, किनभने फाल्नलाई त चाहियो, फाल्नलाई त चाहिन्छ फेरि, तर चाहिँ त्यसको पछि भाग्ने चिज चाहिँ छैन। त्यति मात्रै प्राथमिकता चाहिँ बदलिन्छ यसमा। त्यो बदलेपछि अनि संसारमा पैसाको लागि अहिले जति पनि अन्याय भयो सबै लोक निस्वार्थी, स्वास्नी स्वार्थी, छोराछोरी स्वार्थी, ऊ स्वार्थी, त्यो स्वार्थी, खत्तम दुनियाँ, चोरै चोर टाइम टुम भनेर गाइरहेछ। त्यो किन त भन्नाले त्यही पैसा सेन्टर्ड भएको। त्यसकारण मनोक्रान्तिको भिजन नै के त भन्नाले यो सेन्टर्डनेस अफ मनीलाई हटाइदिनुपर्छ सेन्टरमा। त्यसैको लागि हामीले जे चाहिँ गर्छौँ त्यो जम्मै कुरा केमा आधारित हुनु पर्यो? ज्ञानमा आधारित। बस त्यसकारण यो राजनीतिमा प्रवेश गरे तापनि अहिले गर्दैन। यसले गर्ने भनेको त्यस्तो मान्छे तयार भएपछि जसको लागि पैसा र पिसाब साँच्चै बराबर हुन्छ, जसले चाहिँ पैसालाई पिसाबलाई जत्तिकै मात्रै भ्याल्यु दिन्छ। त्यस्तो मान्छे नजन्मेसम्म राजनीतिमा हामी जान हतार गर्छौँ। अहिले त हामीले स्कुल बनाउने द फर्स्ट फेज इज, किन भन्नाले पहिलो सुरुवात त्यही हो, त्यहाँबाटै तयार हुने हो पछि राजनीति गर्ने मान्छे। एउटा त्यो भयो। अर्को कुरो मनोक्रान्ति म्याट्रिक्सका अवधारणा हामीले जिल्ला जिल्लामा सुरु गर्दैछौँ, यहीँ पनि गर्दैछौँ, 5 वर्षका कोर्सहरू गर्दैछौँ। अहिलेको पूर्वाधार त त्यही। त्यसकारण अहिले त मनोक्रान्ति मुख्य राजनीति बन्दैन। राजनीतिमा अहिले हामीले कसैलाई चाहिँ उठाउन सक्ने स्थिति अहिले छैन। कि म आफै उठ्नु पर्यो? के गरौँ? ल त्यसमा सोच्नुहोस्। डाक्टर योगी विकासानन्दज्यूमा साष्टाङ्ग दण्ड। गुरुदेव, शून्य बोध वा वैराग्यता कसरी प्राप्त हुन्छ? जबकि मलाई पहिला मेरो सोच नकारात्मक रहेको मनोक्रान्तिको सङ्गतमा आएर थाहा पाएँ, अनि मनोक्रान्तिको सङ्गतमा आएर मेरो विचार सकारात्मक भयो भन्ने लागेको थियो। तर अझै आजको प्रवचन सुन्दा अझै खराबै रहेको थाहा भयो। मैले अझै आफूलाई मूर्ख बनाउन आफ्नो मन प्रयोग गरेको रहेछु जस्तो लाग्यो। अब म आफूलाई सकारात्मक बनाउन के गरौँ, के सोचौँ? मलाई अब आफ्नो सोचमाथि नै विश्वास भएन। म के गरौँ? विनोद उप्रेती के गरौँ है, गाह्रो छ। यो के गरौँ भनेर धेरै नसोचौँ यार। योग गरौँ, ध्यान गरौँ, प्राणायाम गरौँ, यो गर्ने सबै कुरा अगाडि छ। फेरि के गरौँ भन्नुहुन्छ बा विनोद उप्रेती भक्तपुरमा भूसमाधिको एउटा खाडल भन्नुहोस्, बस्नुहोस्। अब हाम्रा साथीहरू यहाँ चाहिँ 1 वर्षीय तालिम प्राप्त भएकाहरूले अब देशभरमा कार्यक्रम दिएर त्यहाँका मान्छेलाई प्रभावित गरिरहेका छन्। अब के गर्नु सोध्नै पर्दैन, त्यहाँ सबै छोडेर यहाँ आउनु, 5 वर्षीय कोर्समा आउनु खुल्ला छ। अनि त्यसपछि भन्नुहोला म के गरौँ। अथवा यहाँ आउनु सक्नु भएन भने जहाँ हुनुहुन्छ त्यहाँबाट साधना, गहन साधना गर्नुहोस्। साधना मात्रै त्यसको जवाफ। श्रद्धेय गुरुदेवमा साष्टाङ्ग दण्ड। ज्ञानी छोरी श्रेष्ठ भक्तपुर। गुरुजीबाट आज्ञा भएको 5वटा मैहरू के हुन्? के मै पुनः एकपटक श्रवण गर्न पाए म आभारी हुने थिएँ। 5वटा कोषको कुरा गर्दैछु, मै होइन। कहाँबाट मै आयो? ती मैहरू प्राप्त गर्ने सरल उपाय गुरुजीबाट प्राप्त श्रवण गर्न आभारी हुने छु। ज्ञानी छोरी श्रेष्ठज्यू, त्यो सबै तपाईँ भन्नुभएको मै चाहिँ 5वटा कोर्सको बारेमा हो है। त्यो जम्मै कहाँबाट प्राप्त गर्ने भन्नाले यो चाहिँ पिसिडीमा अर्को हप्ता आउँछ कि। अब मैले त छोडिसकेँ, उसले समातिसकेँ। अब
उसँगै लिन्छ है। यहाँ यत्रो प्रश्न छ। श्रद्धेय गुरुदेवमा प्रणाम। दुर्गा प्रसाद श्रेष्ठ भक्तपुर। गुरुज्यू, सैद्धान्तिक रूपमा म अरूलाई समेत अर्थी उपदेश दिन सक्छु, तर व्यावहारिक रूपमा मैले मेरो मनलाई नियन्त्रण फलस्वरूप टाउको दुख्ने, रिङ्गटा, मन दिक्क हुने हुन्छ र बहुलट्ठीपन देखाउनुपर्छ। यसको उपाय गुरुजीबाट पाउने चाहना राख्छु। त दुर्गा प्रसादजी, तपाईँ एक्लै हुनुहुन्न, सबै हाँस्नु भयो, मतलब हामी पनि त्यस्तै छ। या त सबैको समस्या हो, तपाईँको मात्र यार, तपाईँ के ठान्नु भयो आफूलाई? साह्रै ठुलो मान्छे ठान्नु भयो, तपाईँको मात्र समस्या हो? यो त 99% मान्छेको समस्या। अरूलाई त फ्याट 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 भनिन्छ, अरूलाई पर्दा चाहिँ खुब कुरा हुन्छ, आफूलाई पर्दा खुब ज्वरो आउँछ। सबैको समस्या। किन भन्नाले अहिलेसम्म हाम्रो सबभन्दा ठुलो गल्ती नै के भयो त भन्नाले जुन कुराले हामीलाई जिन्दगी फिटिकै दिँदैन त्यही कुराको लागि जिन्दगी बर्बाद गर्दैछौँ। तपाईँ जुन घरमा बसिरहनु भएको छ नि, अब हिजो बसिएर आजसम्म हुर्किँदाखेरि भएको हालत हो यो, अब भोलि पनि त यही हुने हो। त्यसैको लागि बाँच्नुपर्छ तपाईँले रे, के भने आयो? क्यान यु इमेजिन इट? तपाईँले आजसम्म जुन बाँच्नुभयो, बिहे गर्नुभयो होला, बच्चा जन्माउनु भयो होला, घरबार चलाउनु भयो, परिवार के सबैको परिणामै यही हो। यहाँ पुगेँ हामी। अब भोलि पनि त्यही बस्ने, त्यही गर्ने हो भने परिणाम त्यही हो। त्यसकारण यदि भोलिको जिन्दगी बदल्ने चाहनुहुन्छ भने आजसम्म गरिआएका कर्मलाई बदल्नु। त्यो कर्म चाहिँ पुरानै गर्ने, त्यही गएर चाहिँ त्यही खाने, त्यही हग्ने, त्यही सुत्ने, त्यही उठ्ने, है, त्यही विचार गर्ने, त्यही मान्छेसँग बस्ने, यार त्यही गर्ने सबै। घर गएर फेरि त्यही गर्ने भएपछि फेरि यही आउँछ। तिमी त्यही गर्दै जाऊ, म यही गर्दै जान्छु। परमात्माले त त्यही भनेर बसिरहेको छ। कर्म चेन्ज नगर्ने हो भने नतिजा चेन्ज हुँदैन। त्यसकारण यो जम्मै कुराको परिणाम के त भन्नाले आजसम्मको जिन्दगी गलत रहेछ। म जुन चिजको लागि बाँचेँ म पागल रहेछु भनेर बुझ्छु। किन भन्नाले यसरी बाँच्यो भने भोलि पनि यस्तै हुने, योभन्दा खराब हुने, त्यो त पक्कै। यति सुनेर यति बुझेर पनि केही गर्न याउ भएन भने के भयो त? मान्छे भयो। त्यसकारण विद्रोह त पलाउनु पर्ने भित्रबाट, होइन म हिजोसम्म जसरी बाँचेँ त्यसको परिणाम यो भोगेको। अब यस्तै बाँच्ने, यस्तै खाने हो भने फेरि परिणाम योभन्दा खतरनाक पुग्छु। त्यसकारण आजबाट, अहिलेबाट म त्यस्तरी बाँच्दैन जसरी हिजो बाँच्थेँ। त्यो खाँदैन जो हिजो खान्थेँ, त्यहाँ बस्दिनँ जहाँ हिजो बस्थेँ। ताकत छ भने त्यो गर्नुपर्छ। केही सक्नुहुन्न भने डेरामा हुनुहुन्छ भने डेरा फेरिदिनुहोस्, काठमाडौँ छोडेर जानुहोस्। काठमाडौँमा हुनुहुन्छ भने ललितपुरमा आउनुहोस्, ललितपुरमा हुनुहुन्छ भने बनिपामा जानुहोस्। ठाउँ छोडिदिनुहोस्, मान्छे फेरिदिनुहोस्, साथी फेरिदिनुहोस्, काम फेरिदिनुहोस्, विचार फेरिदिनुहोस्, अनि परिणाम फेरिन्छ। किन भन्नाले यो जम्मै परिणाम अहिलेसम्म गरेका कुरा गलत हुनुको परिणाम। त्यसकारण तपाईँले कर्म चेन्ज नगर्ने हो भने नतिजा चेन्ज हुँदैन। मान्छेको सबभन्दा ठुलो पागलपन नै त्यही कुरा त सुन्छन् 5000 वर्षदेखि सुनेको, अनि सुनेर पनि उसले नयाँ केही पनि गर्दैन। यो सुन्नु पनि उसको पुरानै बानी हो कि, हिजो पनि सुनेकै हो, मेरो बाजेले पनि सुनेकै हो, सत्सङ्ग मेरा दादाले पनि गरेकै हो, अब म पनि गर्छु। परम्परा भयो। मेरा ठुलो बुवा जुन परिवारमा म हुर्केँ उनको सङ्गत साधु सङ्गत, तर मान्छे कहिल्यै चाहिँ पापाचार लोहाचारबाट चाहिँ बच्न सकेन। तर 101 साधु खोजी सङ्गत गर्ने। तर कस्तो साधु त भन्नाले गाँजा खाने साधु। अनि भजन गाउने खो गाँजा खाने, भजन गन्गाउने, गाँजा खाने, रातभर पनि अखण्ड कीर्तन लाउने। हामीहरू कहाँ भने फुर्ती पनि लाउँछन्, अखण्ड कीर्तन पनि गर्छन्। रातभर गाँजा टन्न खायो, हलुवा खायो, भगवानको नाम गायो, गाँजा पियो,
भगवानको नाम चाहिँ गायो, ढलवा खायो, ल यही छ। अनि जिन्दगी बालुवा जस्तो बना। त्यसलाई देखेपछि, मेरा ठुलबुवालाई देखेपछि आँखाबाट आँसु धुरुक्क आउँछ। किन भन्नाले आध्यात्मिक चिज त खोजेको हो उनले, तर भुलवश चाहिँ गजेडीहरूसँग सङ्गत पर्यो। त्यस्ता मान्छे पनि छन्। त्यसैले हामीले कि ज्ञानको कुरा सुन्नै हुँदैन, कि सुनेपछि छोड्नु, कर्ममा ल्याउनु पर्छ। त्यो कर्ममा नल्याउने हो भने यो पीडा अझै बढ्दै जान्छ। अब भन्दा भन्दै भोलि तपाईँको किडनी ड्यामेज होला, अनि के गर्ने? भन्दा भन्दै भोलि मुटु फेल होला, अनि के गर्ने? भन्दा भन्दै तपाईँलाई यहाँ ब्लड प्रेसर बढ्ला, डायबिटिज आउला, कसैले किडनी नै काटेर लगिदिएला, अहिले त के कुनै गोली आएर ठोकिएला, अनि के गर्ने? किन भन्नाले आज तपाईँ जुन अवस्थामा, जुन रूपमा हुनुहुन्छ, भोलि त्यो रूपमा अवस्थामा रहनुहुन्न। अब अहिले भरापुरा सबै ठिक हुँदा त यस्तो भएको मान्छे भोलि कल्पना गर्नु सबै रोगले च्यापेको चाहिँ के भन्ने होला हालत। अहिले यस्तो छ, अहिले केही नहुँदा यस्तो, भोलि आँखा खत्तम भएपछि के हुने हो, मुटु खत्तम भएपछि के हुने हो। आफूलाई साह्रै मन पर्ने मान्छे पनि हुन्छन्, त्यो तिनीहरू मरेपछि के हुने हो यो मन। किन इमेजिनेट भोलि के हुँदैछ, अहिले के देखेर भोलि देखेर। तपाईँले साह्रै प्यारो मान्ने मान्छे, नमरे पनि हुन्छ जस्तो मान्छे पनि पुटु मरिदिन्छ तपाईँको अगाडि, के गर्नु? चाहना त छैन नि हामीलाई। कोही बाजे, कसैको बाजे होला, कसैको बुवा होला, कसैका साथीभाइ होलान्, कसैका दाइ-भाइ होलान्, चिनेका साह्रै मनपर्ने मान्छेहरू चाहिँ नमरिदेलान्, मरिदेलान्। अनि मनै नपरेका यो ढाका मरे हुन्छ भनेको चाहिँ झन्झन टगडा भइदेलान्। जिन्दगी त बडा जटिल छ। त्यो मान्छे देखे कि हान्नु मन लाग्छ, अनि विचार आउँछ कि मर्नु त पर्ला नि, यो पनि आफू मर्नुपर्ने, बिर्सिन्छ, ऊ मर्नुपर्ने। उनलाई देखे कि आफ्नो मृत्यु बिर्सिन्छ, उसको मृत्यु सम्झिन्छ। त्यस्तो पनि होला। उनीहरू बाँच्नु तपाईँको लागि पीडा, अनि तपाईँले ओहो फल्ना मान्छे, त्यस्तो मान्छेले मर्नु हुँदैन, मलाई सहयोग गर्ने, मलाई माया गर्ने, मलाई प्रशंसा गर्ने, त्यो त फेरि भयो। अनि त्यो बेला हालत के होला? अहिले गाह्रो भइरहेछ। त्यसकारण बेलामै चेत्नुपर्छ कि संसार केही नभए पनि, शून्य भएर पनि म ह्याप्पी भएर बाँच्न सक्ने अवस्थामा बेलामै ल्याउनु। त्यो ल्याइएन भने शरीर त बुढो हुँदै जान्छ, एक दिन छुट्छ पनि। हेर्नलाई त आँखै दिएको हो परमात्माले, नहेर्नु भन्ने त के कुरा हो र। तर एउटा गजबको कुरा भनिदिउँ म राशिफलको बारेमा। गजबको कुरा, 4वटा राशिको फलको पत्रिका पल्टाउनुहोस्, 4वटाले 4वटा भविष्यवाणी गरेको हुन्छ। त्यसकारण तपाईँले यदि भविष्य राशिफल हेर्ने हो भने 10 जना जति पण्डितहरूले लेखेका पात्र अथवा राशिफल एकैचोटि हेर्नुहोस्, अनि बल्ल थाहा हुन्छ सबैले अलग अलग व्याख्या गर्नुहुन्छ। कहाँ जान्छ? मेष राशि भने एउटा टेलिभिजनमा एउटा कुरा आइरहेको हुन्छ, अर्को टेलिभिजन च्यानल लगाउँदा अर्कै कुरा हुन्छ। एउटामा नेगेटिभ, अर्कोमा पोजिटिभ आउन सक्छ। त्यही तपाईँको आजको दिन शुभ रहनेछ, अर्कोले आज अलिकति सावधान हुनुपर्ने छ भन्छ। त्यही तर यार, यो राशिफलमा भरोसा गर्नु, ज्योतिषीमा भरोसा गर्नु भनेको त कहिले त भन्नाले जब जीवनको तपाईँको कर्मले गर्नु गरेर पनि तपाईँ असफल भएर अब केही सक्दैन हुने अवस्थामा आत्महत्या गरौँ कि जस्तो लाग्यो भने एकछिन पोस्टपोन गरेर आत्महत्यालाई राशिमा केही छ कि हेर्नु मिल्छ। अब जिन्दगीमा त सबै सकेकै भयो, अब राशिले केही भन्ला कि? त्यस्तो खत्तम अवस्थामा त मर्ता क्या न कर्ता, मरेको मान्छे, मर्ने मान्छेले त जे पनि गर्नु मिल्छ। तर भरापुरा आँखा छ, टाउको छ, खुट्टा छ, जवान छ, है यो दिमाग गिरी जसले चाहिँ आइन्स्टाइन बनायो, आइन्स्टाइनलाई बुद्धलाई बुद्ध बनायो, है जसले चाहिँ यो संसारका टप मान्छे निर्माण गर्यो, यो गिदी तपाईँमा पनि त्यति नै छ जति उनीहरूमा छ, केही पनि फरक छैन। उनीहरूको चाहिँ गिदी हाम्रो गोबर त्यो होइन भनेपछि यस्तो भरापुरा जिन्दगी लिएर यो राशिफल हेरे त हेर्नु हुँदैन भनेको हुन्छ। हेर्न त जे पनि हेरिन्छ नै, पल्टाइ हेरिन्छ, त्यो ठुलो कुरा भएन। तर त्यसमा भरोसा गर्ने समय होइन, अहिले कर्म गर्ने समय हो, एक्सन। किन भन्नाले संसार कर्मबाट निर्माण हुन्छ।
विचारबाट निर्माण हुँदैन। विचारै गरिन्छ भने पनि कर्मको लागि विचार हो, त्यो विचारको लागि विचार हो भने त्यो निष्फल विचार। त्यसकारण विचार कर्मको लागि भयो भने मात्रै शक्ति उत्पादन हुन्छ विचारको। अब विचार विचारकै लाग्यो भने पागलहरू निर्माण हुन्छ। त्यसैले राशिफल भनेको ज्योतिष विज्ञान भनेको काम लाग्छ। जब जीवनले साह्रै चारैतिरबाट धोका खान्छ त्यो बेला चाहिँ साह्रै फ्रस्ट्रेट भएको बेलामा उनीहरू कहाँ जानुहोस् बचाइदिन्छ। तपाईँको अब 2 वर्ष मात्रै छ ग्रह दशा, ल यो औँठी लाउनुहोस्, यो गर्नु त्यो गरेर ठिक हुन्छ। ए मर्नु त पर्दैन रहेछ, ए खत्तम भयो भनेको 2 वर्षपछि त ठिकै हुने रहेछ, यस्तो आशा दिन्छ उनीहरू। त्यसको लागि चाहिँ काम लाग्छ। तर यदि यस्तो अवस्था आएको छैन भने त्यो काम छैन। कस्तो भन्नाले बिरामी परेपछि औषधि खोज्नु लजिकल हो। बिरामी सिरामी केही छैन, ट्याब्लेट खानुहुन्छ डाक्टर साहब, डाक्टर साहब इन्जेक्सन हान्नुहुन्छ, अचेल बजारमा धेरैले किनिरहेका छन्। हान्नु त किन नहुनु, चुहाएको हान्नु होइन, किन इन्जेक्सन हान्नु पर्यो तपाईँले? तपाईँलाई रोगै छैन होला कि भनेर। अब भोलि मर्नुपर्छ भनेर अहिले मर्दियो त्यो त मिलेन। भोलि टाउको दुख्छ भनेर अहिले ट्याब्लेट खाएर बस्ने त्यो त मिलेन। त्यो त भएको बेलामा चाहिँ। त्यसकारण ज्योतिष विज्ञानलाई तपाईँले जिन्दगीको औषधि भनेर मान्नुहोस्। जुन बेला तपाईँलाई साह्रै गाह्रो हुन्छ त्यो बेला त्यो औषधिको काम गर्छ। साह्रै गाह्रो भनेको बुद्धिले काम गर्दैन, संसारका कुनै पनि कुराले काम नगर्ने अवस्था आउँछ कि जिन्दगीमा मान्छेलाई। त्यो जस्तै अब कसैसँग लभ गरे एकोर है धोका खाएपछि यति पीडित हुन्छ मान्छे, अब सबै ढोका बन्द भयो जिन्दगीको भनेर बस्छ है। त्यो बेला आत्महत्या गरौँ जस्तो पनि पीडा हुन्छ, छटपट हुन्छ, खटपट हुन्छ, के हुन्छ। त्यो बेला के गर्नु? ज्योतिष कहाँ गएर हेर्नु जानु। हे मलाई त्यो त 4वटी स्वास्नी छ भनेर भन्नेलाई थिए भर्खर एउटै अनि ए बल्ल फेरि जानु त गयो, अब अर्को आउनलाई त गएको थियो, अब दोस्रोको पालो रहेछ अनि बुझान्छ। याद राख्नुहोस्। त्यसकारण संसारमा काम नलाग्ने कुरा केही पनि छैन। काम नलाग्ने कुरा हाम्रै खोपडी मात्रै छ। त्यो काम लागेन भने केही पनि काम लाग्दैन। फेरि संसारमा सबै कुरा काम लाग्छ यदि खोपडी काम लाग्यो भने। खोपडी काम लागेन भने केही पनि काम लाग्दैन। त्यसकारण राशि चाहिँ हेर्नुहुन्छ भाइ है, तर कहिले हेर्ने मैले भन्दिनँ। अघिपछि त्यो औषधि जस्तै मात्रै प्रयोग हो। औषधिलाई चाहिँ अब ओहो ट्याब्लेट है, इन्जेक्सन है, 1 कपमा इन्जेक्सन राख्यो, ट्याब्लेटहरू चट्ट भोजनको रूपमा राखेर यो चाहिँ औषधि भनेर चाहिँ भोजनको रूपमा दिनदिनी खान त भयो मरिन्छौँ। त्यस्तै हो यी कुरा। त्यो कहिलेकाहीँ आकल झोक्कल जिन्दगीमा के चाहिन्छ त्यो बेला यो पनि चाहिन्छ भन्ने। जय गुरुदेव, जय मनोक्रान्ति। गुरुदेव हजुरले हिजो HBCमा दिएको प्रवचन अनुसार भोगीको पहिलो लक्ष्य समाधि र कक्ष अहिंसा हो भन्नुभएको थियो। यदि यसो हो भने हजुरले भने बमोजिम मानिसहरू विभिन्न क्रियाकलाप, वासना र अहङ्कारको त्याग र एकाग्रता शान्तिको बाटोलाई पछ्याउँदा पनि हालसम्म कोही त्यस्ता स्थानमा पुग्ने आँट गरे जस्तो लाग्दैन। किन होला? यदि त्यो नै सर्वोत्कृष्ट हो भने डक्टर विकासमा त्यसमा पछाडि किन? यो कुरा बुझिन। एउटै कुरा के बुझौँ भन्नाले अन्तिम कुरा भनेको इन्भाइरोमेन्ट हुन्छ मान्छेको लागि, सामान्य मान्छेको लागि। जन्मदा त सबैले परमात्मालाई उस्तै बनाइदिने हो, तर सबैको इन्भाइरोमेन्ट फरक छ र इन्भाइरोमेन्ट फरक भएपछि उसले इन्भाइरोमेन्टबाट सिक्न थाल्छ। त्यो कुरा तपाईँले चाहिँ पशु पन्छीलाई हेरेर पनि थाहा पाउनुपर्छ। कस्तो हुन्छ किरा, निलो हरियो किरा हामी देख्छौँ नि, हरियो कहाँ त भन्नाले त्यो हरियो पातमा बस्ने किरा ठ्याक्कै पाएको जस्तो हुन्छ। अब त्यसरी हरियो भएन भने ऊ बाँच्न सक्दैन, प्रकृतिले त्यसरी बनाइदिएको हुन्छ उसमा। भनौँ न तपाईँ पात चाहिँ हरियो, किरा रातो पर्यो भने माथिबाट नै चराले देखिहाल्छ, सुई आएर क्वाप खाएर खाइन्छ, बढ्नै पाउँछ। त्यस कारण त्यो हुर्कनुको लागि पनि के चाहियो त भन्नाले हरियो पातसँग मिल्नुपर्छ। या त पात रातो हुनु पर्यो या त ऊ हरियो हुनु पर्यो।
त्यस्तै तपाईँ हामी समाजमा अगाडि बढ्न नसक्नुको मूल कारणमा चाहिँ इन्भाइरोमेन्ट हुन्छ। इन्भाइरोमेन्ट एउटा भइरहेको हुन्छ अनि तपाईँको मनस्थिति अर्कै भइरहेको हुन्छ। मनस्थिति र इन्भाइरोमेन्टको कलर रातो र निलो जस्तो ठ्याक्कै कन्ट्रास्ट म्याचै नहुनु, कन्ट्रास्ट हुनु। कन्ट्रास्ट भएपछि के हुन्छ त भन्नाले हमला गर्नेलाई सजिलो हुन्छ। त्यसकारण अहिलेसम्म 5000 वर्षको इतिहास, लिखित इतिहासमा मान्छेहरू अगाडि नबढ्नु, आम जनता नबढ्नुको कारणै त्यही। किन भन्नाले मैले भनिहालेँ नि, हरियो पातमा रातो किरा परे जस्तो परिदियो भने त्यो मान्छे धेरै दिन बाँच्दैन अथवा त्यसलाई अरूले आहार बनाउँछ। त्यस कारण कि हरियो हुनु पऱ्यो कि पात रातो हुनु पऱ्यो, दुईमध्ये इन्भाइरोमेन्टलाई चेन्ज गर्नुपर्छ, चार्ज गर्नुपर्छ। त्यसैले त अहिलेसम्म त्यही भनेको, हामी जुन ठाउँमा बसेको हो त्यो ठाउँमा हामी कन्ट्रास्टमा आयौँ। अनि कन्ट्रास्ट भएको कारणले गर्दा हामीलाई दुःख मात्रै हुन्छ, पीडा मात्रै हुन्छ। किन भन्नाले उसले पनि ठुङ्न आउँछ, उसले पनि कराउन आउँछ, उसले पनि डिस्टर्ब गर्न आउँछ। बडो गजबै छ जिन्दगी। अब शत्रुले मात्रै हमला गर्ने होइन, शत्रुले त बाहिरबाट हमला गर्छन्, आफन्त भन्नेहरूले भित्रबाट हमला गरिरहेको हुन्छ। किन भन्नाले त्यहाँ चाहिँ कन्ट्रास्ट छ, तपाईँ देखिन्छ कि पात्र तपाईँको अलग ठ्याक्कै नदेखिने गरी चाहिँ लुकेर बस्न सक्नुभयो भने त कसले हमला गर्ने, कसले गर्ने तपाईँलाई? भनाइको मतलब तपाईँ घरभित्र हुनुहुन्छ तर कसैले डिस्टर्ब नगर्ने इन्भाइरोमेन्ट तपाईँले बनाउन सक्नुहुन्न। कस्तो गाह्रो हुन्छ। तरकारी किन्न जानु पऱ्यो, छोराछोरीले तरकारी किनेर ल्याएको चित्तै बुझ्दैन, गतिलो ल्याउँदैन भने आफै बुढा जान्छ। ल अब डिस्टर्ब भयो नि तपाईँको टाइम गयो। यसरी मान्छे कस्तो ठाउँमा कसरी वातावरण बनाएर बसेछ भन्नाले उसको सम्पूर्ण टाइम सानो कुरामा बर्बाद हुने गरी स्पेन्ड गर्नुपर्ने टाइम। त्यो निर्धक्क भएर बाँच्न सक्ने चाहिँ इन्भाइरोमेन्टै छैन। अब सम्पत्ति भनेर आफ्नो भनेर बनाइयो, बनाएपछि त्यो चाहिँ कसैले चोरेर लग्ला भने पनि पिर भयो, फुट्ला टुट्ला भन्ने पनि पिर भयो। अब त्यो पिर लिँदा लिँदा आफै टुटेको थाहा हुँदैन। यस्तो वातावरण बनायो। अब परमात्माको संसारमा भुइँचालो गएपछि सबै चाहिँ टुट्छ फुट्छ, के ठुलो कुरा, परमात्मालाई दुःखै छैन। अब त्यस्तै हामीलाई पनि हुनुपर्ने त्यही हो। बनाउनु त बनाइदिएँ, अब फुट्यो भने के भनेर निर्लेप हुन सकेको भए त्यो पनि छैन। त्यसकारण चाहिँ मूल दोष चाहिँ हाम्रो इन्भाइरोमेन्ट र हामी चाहिँ ठ्याक्कै मिलेर बस्न सकेनौँ। त्यो नसकेको कारणले गर्दा मान्छे अगाडि जति बढ्नुपर्ने हो त्यो बढ्दैन। इन्दिरा तिमिल सिन्हा आदरणीय गुरुदेव लुहिपा शीर्षक किताबमा अङ्कित गुरु वन्दनाको नेपाली अर्थ बताइदिनु हुन विनम्र अनुरोध गर्दछु। लामो छ, कुनै दिन चाहिँ बताउनु। आदरणीय गुरुजी, साधनाको क्रममा गुरुजीले मन्त्र साधना गराउनु भयो। हामीले गणेशजीको मन्त्र साधना गर्दा गणेशजीलाई भिजुअलाइज गर्थ्यौँ भने ह आ ऐम मन्त्र साधना गर्दा कसलाई भिजुअलाइज गर्ने? अनिता थापा। यसमा अन्तिम चरणमा अस्ति त गराइयो, आज गरिएन। त्यो अन्तिम चरणमा जब तपाईँको सारा शरीरबाट विकार फालिसकेपछि अब तपाईँले कल्पना गर्ने बुद्ध हो, पञ्चबुद्ध। पञ्चबुद्ध भनेको 5 रङ्गका बुद्ध हुन्छन्। यो भनेको गौतम बुद्धभन्दा अगाडिका अवधारणा हो। त्यसमा चाहिँ अमिताभ बुद्ध हुन्छ रातो कलरको, अक्षोभ्य हुन्छ निलो कलरको, अनि वैरोचन हुन्छ सेतो कलरको। 5 जना चाहिँ बुद्ध छन्। रत्न सम्भव छ पहेँलो बुद्ध। यसरी सबै बुद्ध 5 जना बुद्धको 5 वटा नाम 5 वटा रङ्ग हुन्छ र त्यो बुद्धलाई चाहिँ आँखा अगाडि चाहिँ ल्याएर उनीहरू एकदम ह्याप्पी भएको र उनीहरूको शरीरबाट लाइट निस्केर हाम्रो शरीरमा पास भएको कल्पना गर्नु। त्यो परम पूज्य गुरुदेवमा कोटि कोटि प्रणाम। गुरु, मैले दोस्रो रेकी दीक्षा लिएर अहिले साधना अटुट रूपमा गर्दैछु। म पनि रेकी हिलिङ सेन्टर खोल्न चाहन्छु। त्यसको लागि के गर्नु पर्ला? यसको जवाफमा आशा गर्नु खोल्नुहोस्, केही गर्नु पर्दैन। एउटा कोठा चाहियो, एडभर्टाइज गर्नु पऱ्यो, अनि चाहिँ खोल्नुहोस्। रेकी उपचार दिने हो, अब कसरी दिने हो थाहा पाउनु पऱ्यो भने यहाँ आएर सिक्नुहोस्। त्यो ठुलो कुरा भएन। सबैले गरिरहेका छन्, धेरैले रेकी क्लिनिक खोलेर बसेका छन्। तपाईँ गर्नुहोस्। सर्वप्रथम गुरुज्यूमा प्याजी प्रणाम, नमस्कार। यही आउँदो नयाँ वर्ष वैशाख 1 गतेदेखि 3 हप्ताको लागि यहाँ आएर बस्न चाहन्छु। यहाँ 5 वर्षको लागि मात्र हो कि यदि 3 हप्ताको लागि पनि आउँदा हुन्छ भने के गर्नु पर्ला? मैले यहाँ आएर साइको सुब्रमण्य रेकी र कक्षा पनि लिइसकेको छु। सुन कृष्ण श्रेष्ठ गोठातार आउन सकिन्छ। 3 हप्ता किन 3 दिनको लागि आएको नि हुन्छ। अब के गर्नु पर्ला भन्ने कुरा अफिसले बताउने हो।
अफिसमा चाहिँ कुरा गर्नुहोस् तल। अब अरू कुरा त गर्नुहोस्। अब फीको कुरा होला। फी भनेको यहाँ तपाईँको एक दिनको 100 रुपियाँ लाग्छ, खाना परिहाल्यो। त्यो खानपानको 100 रुपियाँ तपाईँले फालिदियो भने तपाईँ दिनको 100 रुपियाँको खानपानको हिसाबमा साधकको रूपमा बस्न सक्नुहुन्छ। आदरणीय गुरुदेव नमस्कार। योग ध्यान आदि गर्नु प्रकृतिको नियम विपरीत भएन र? नियम विपरीत गरिने कार्यले के जीवन सार्थक र सफल बन्छ त? प्रस्तुताको अपेक्षा गर्दछु। दिपेन्द्र आचार्य कृतिको। पक्नुहोस् न, म पानी त खाऊँ। त दिपेन्द्रजी, अब एउटा कुरा कस्तो छ भने योग ध्यान आदि प्रकृतिको नियम विपरीत भएन र भन्ने कुरा छ। एक हदमा यो कुरा ठिक हो। फेरि एउटा एङ्गलबाट योग भनेको परमात्माले आविष्कार गरेको होइन, ध्यान पनि होइन। त्यो त हो। नियम विपरीत गरिने कार्यले जीवन सार्थक र सफल बन्छ त भन्ने जुन कुरा छ नि, अब योग ध्यान गर्ने त यो संसारमा अहिले 1% पनि छैन। 1% त के नगर्ने छ। अब योग ध्यान गर्ने भनेको अप्राकृतिक हो, त्यो गरेर सफल बन्छ त भन्ने त प्रश्न उठ्यो। नगरेकाहरू त अरबौं छन् मान्छे, गर्ने लाखौं होला। लाखौंले योग ध्यान गरिरहेका छन्, नगर्ने कति त अरबौंले गर्दैन। त अरबौं मान्छेले प्राकृतिक अप्राकृतिक मानिने योग ध्यान त गरिएन। त्यो अरबौं मान्छे के सफल भयो त? नगरेकाहरू सफल छन् त उनीहरू। त्यही हुन् 4 अरब मान्छे रोगी छन् संसारमा। त्यसकारण एउटा कुरा के बुझ्नु पर्यो भने योग ध्यान नगरेर यदि जीवन धन्य स्वस्थ शान्त आनन्द सफल बन्द हो त यो जागो कुरोलाई, यो नाथे कुरालाई कसले अपनाउँदो होला? त्यही नभएर जीवन धन्य नभएर नै मान्छेले नयाँ नयाँ किसिमका आविष्कार गरेका हुन्। त्यसकारण के बुझ्नुपर्छ त भन्नाले योग ध्यान अप्राकृतिक भए तापनि यसले चाहिँ मान्छेलाई, यसलाई सांस्कृतिक भनिन्छ, अप्राकृतिक भनिँदैन, यसले मान्छेलाई स्वस्थ शान्त बनाएकै कारणले गर्दा यसको आकर्षण पुनः बढेको हो। नत्र यो वैज्ञानिक जमानामा कहिले योग गर्नुपर्ने भयो, अघि पनि भनिसकेँ, कहिले ध्यान गर्नुपर्ने भयो। तर नगर्दाखेरि मान्छेले आत्महत्या बढीले गरे, रक्सी बढीले खाए, बेइमानी बढीले गरे। त्यसकारण चाहिँ योग ध्यानलाई तपाईँले कसरी बुझ्नुहोस् भने तपाईँको खुट्टामा एउटा काँडाले घोचेछ। काँडाले घोच्नु भनेको राम्रो कुरा भएन, दुखी रहेछ, छटपटाइरहनु भएको छ तपाईँ। त्यो बेला तपाईँलाई के चाहियो त भन्नाले त काँडा त छिक्नु पर्यो। जङ्गलमा गइरहनु भएको थियो, अब त्यहाँ छिक्ने त अरू केही चिज छैन, काँडा चाहिँ बिल्कुलै डुबिसकेको छ, भित्रै चाहिँ डुबिसकेको छ। अब गर्ने के? अब यसरी हेऱ्यो, केले छिक्ने? सियो छैन किन जङ्गलमा? यसरी हेऱ्यो, अब यसलाई छिक्नु पर्यो। अर्को काँडा देखेँ, ट्याक्क अर्को काँडा टिपेँ। त्यो अर्को काँडाले भित्र गएको काँडालाई उक्कायो र त्यसपछि बल्ल गएर त्यो खोज्ने काँडा निस्क्यो है। अब दुवै काँडालाई पछि के गोजीमा हाल्ने? होइन, फाल्नु पर्यो। योग ध्यान र संसार दुवै काँडा बुझ्नुहोस्। यसो संसार यस्तो एउटा काँडा हो जो हरेक मान्छे छटपट छ। त्यो छटपटबाट चाहिँ बच्नको लागि अब उसले अर्को काँडा निर्माण गर्यो, त्यो योग ध्यान। त्यसले पहिलो काँडाको छटपटलाई चाहिँ निकालेर शान्ति स्वास्थ्य चाहिँ दिनको लागि गरिदियो। अनि त्यसपछि जब त्यो काँडा निस्किसकिन्छ त्यसपछि फेरि उसले त्यो काँडा खोप्नु पर्दैन, त्यो पनि फाल्नुहुन्छ। त्यसकारण योग ध्यान भन्ने कुराहरू औषधि जस्तै हो। त्यो कहिलेसम्म कतिसम्म गर्ने त भन्नाले तबसम्म जबसम्म निर्विकल्प समाधि घट्दैनन् तबसम्म मात्रै जारी रहन्छ। अब योग शारीरिक व्यायाम त फेरि निर्विकल्प समाधि घटे पनि चाहिँ चाहिन्छ। शारीरिक व्यायाम भनेको शरीरको आवश्यकता भयो। तर जहाँसम्म ध्यानका सवाल छन्, अन्त उठे पनि ध्यान, बसे पनि ध्यान, त्यो कर्म अलग्गै ध्यानको लागि भनेर चाहिँ आँखा चिम्लेरै बस्नु पर्दैन, जे गर्दा पनि ध्यान हुने अवस्था हुन्छ। त्यो बेला तपाईँको लागि ध्यानको लागि समय भनेर छुट्याउनु पर्दैन, त्यही निर्विकल्प समाधि भनेको। त्यसकारण एक हदसम्म यो कुरा ठिक छ कि यो अप्राकृतिक कुरा हो। तर यो अप्राकृतिक कुरा अपनाएनन् भने यो अप्राकृतिक संसारले तपाईँलाई ठुलो पिठो बनाइदिन्छ र बनाइरहेको छ। ठुलो पिठो बन्ने कि यो अप्राकृतिक अपनाएर चाहिँ बच्ने।